मेरो नाम चाहिँ विक्रम पाण्डे हो। म चाहिँ पूर्व सुरक्षाकर्मी केन्द्रीय सदस्य हो। हामी नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी, ब्रिटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुर पुलिस यो सातवटा छाता सङ्गठनको चाहिँ हामीले चाहिँ एउटा सङ्गठन हाम्रो खडा भएको छ। जुन हामीले यो चाहिँ एउटा देश र जनता के हो, हामीलाई चाहिएको देश र जनता हो। हामी सबैभन्दा पहिला हामी देश र जनताको चाहिँ उत्तरदायित्व भएर काम गर्छौँ। देश असाध्यै नै अहिले देख्नु भएको छ तपाईँहरूले यो एमसिसीदेखि लिएर विभिन्न सन्धि सम्झौतादेखि लिएर अब हरेक किसिमको कुराहरू चाहिँ देशमा आएको छ। अहिले मूल जलन्धर आवाज भनेको त आम नेपाली जनताको चाहिँ एउटा एमसिसी नै छ। अब यसमा एमसिसीको रूपमा कुरा गर्दाखेरि मैले लगभग म 1.5 वर्ष 2 वर्ष जस्तो इराक बसेको मान्छे, त्यसपछि म 8-9 वर्ष अफगानिस्तान बसेको मान्छे। मेरो आँखाले देखेको छ, मेरो कस्तो आँखाले देखेको छ त्यहाँको स्थिति, त्यहाँको भौगोलिक स्थिति, त्यहाँको जनताको दुःख, हरेक कुराहरू त्यहाँको चाहिँ मेरो आँखाले देखेको छ। यहाँ बारम्बार भन्न भनेका छन् मान्छेले एमसिसी हाम्रो के अरे सहयोग हो, नेपाली जनता गरिबको लागि चाहिँ एउटा सहयोग हो भनेर विभिन्न किसिमका साथीहरू, विभिन्न विज्ञहरूले नै, ठुला व्यक्तिहरूले नै, राजनीतिक दलका ठुला व्यक्तिहरूले नै त्यस्तो कुराहरू गरेका छन्। उनीहरूलाई म तपाईँको यो टेलिभिजनबाट विनम्र अनुरोध गर्न चाहन्छु, यो बारे उनीहरूलाई कको अक्षर पनि थाहा छैन। मैले बारम्बार भनेको छु, मेरो युट्युब च्यानलहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। बाबुराम भट्टराई जस्तो एउटा व्यक्तिले, बाबुराम भट्टराईले एउटा किताब पाउनुभयो, पढ्न पाउनुभयो, तर बाबुराम भट्टराईले एउटा संस्कार पाउनु भएको छैन। हेर्नुहोस्, हरेक कुराको आज जुनसुकै देशमा पनि, जुनसुकै देशको लागि पनि बाबुराम भट्टराई जस्तो मान्छेले, तपाईँ हामीले थाहा छ 2042 सालमा 42 बुँदे कार्यक्रम अहिलेका हाल जुन चोरेन्द्र शमशेर जबराको चाहिँ प्रधानमन्त्री, तपाईँहरूले त भन्नु होला जनताको प्रधानमन्त्री भनेर भन्नु होला। हामीले चाहिँ जनताको प्रधानमन्त्री मेरो व्यक्तिगत तर्फबाट मैले कहिले पनि भनेको छैन। असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवा जुन भएपछि मैले भोलिपल्ट नै भनेको थिएँ, तपाईँ हाम्रो देश र हामी जनताको प्रधानमन्त्री होइन। तपाईँ एउटा चोरेन्द्र शमशेरको ठाडै आदेशबाट बनेको प्रधानमन्त्री हो। यदि तपाईँ जनताको प्रधानमन्त्री थियो भने संसद भवनबाट यत्र जनताले चाहिँ भोट हालेका संसद छन्, कहाँ गयो त ती संसद? ती बेचिए, तिनीहरूले भोट हालेर संसद चुन्न पर्ने होइन। हाम्रो संविधानमा त्यही छैन, एउटा व्यक्तिले चाहिँ तिमी प्रधानमन्त्री भइदेऊ भनेर चुन्न पाइन्छ, त्यो हो। त्यस कारणले गर्दाखेरि यो एमसिसीको बारे मैले बारम्बार भनेको छु। एमसिसी विदेशी जुन किसिमको एउटा अमेरिकाको राजदूतले पनि, तपाईँ हामीले टेलिभिजनमा सुनेका छौँ, अमेरिकाको राजदूतले पनि यो हाम्रो सहयोग होइन, यो हाम्रो लगानी हो भन्दै पनि यो सहयोग हो, यो हामीलाई सहयोग हो भनेर बाबुराम भट्टराई जस्तो एउटा विदेशी दलाल, बाबुराम भट्टराई जस्तो व्यक्ति गएर गाउँ अहिले प्रचार गरिरहेछ। हेर्नुहोस्, यो असाध्यै दुःखदायी कुरा छ। अहिले नहोला, भोलि नहोला, यो भोलि कालान्तरमा गएर मैले मेरो आँखाले देखेको छु। मैले आफ्नो मनलाई कन्ट्रोल गर्न मलाई गाह्रो भइरहेको छ। हेर्नुहोस्, अब अफगानिस्तानको चाल देख्दाखेरि आज 37 राष्ट्र 38 राष्ट्रको सेनाहरू त्यहाँ तैनात हुँदाखेरि रातारात अमेरिका जस्तोले रातारात छोडेर जानु र भोलिपल्ट तालिबानले चाहिँ कब्जा गरेर रातारात चाहिँ राष्ट्रपति र प्रधान सेनापति जस्ता यस्ता जुन किसिमका आर्मी पुलिसका चाहिँ थिए होला नि त, त्यहाँ पनि थिएनन् र त्यहाँ कति हजार कति लाख जना थिएन होला नि त। रातारात एकैचोटि कब्जा भयो। त्यस्तो दुःखदायीको कुरा हाम्रो देशमा नआओस्, म यही विनम्रता अनुरोध गर्न चाहन्छु। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा प्रस्फुटित आवाज हो यो। शनिबार काठमाडौँको माइतीघर मण्डलामा संयुक्त जनआन्दोलन नेपालले खबरदारी कार्यक्रम गरेको हो। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै फागुन 2 गते एमसिसी पास गर्ने संसद घेर्न सबैलाई आग्रह गरेका छन्। कांग्रेसीहरु र यो केपीओली प्रवृत्तिहरु यो विशुद्ध अनुदान हो, यसमा कुनै सैन्य स्वार्थ छैन भनेर भनिरहेका छन्। यदि सैन्य स्वार्थ हुने थिएन भने कहिले खेतीमा, कहिले लुटीमा, कहिले उप राज्य मन्त्री, कहिले उप विदेश मन्त्री आएर ल लि भन्न किन पर्थ्यो? यदि अनुदान हुन्थ्यो भने हामीले माग्थ्यौँ होला, हामीले उनीहरूलाई खुसी बनाउँथ्यौँ होला र हामीलाई देऊ न, यो हाम्रो गरिब राष्ट्र हो, हामीलाई विकास हेरेर चाहियो भन्थ्यौँ होला। तर उनीहरू खाए नखाए खिच भनेर हाम्रो मुखमा कोचाउन आउनुको पछाडि के छ भन्दा यो सैन्य स्वार्थ हो। पछिल्लो समय एमसिसीकै विषयलाई लिएर राजनीतिक दलहरू र सत्ता गठबन्धन बीच पनि असहज परिस्थिति पैदा भएको छ। एमसिसी चाँडो अनुमोदन गराउन अमेरिकाले लगातार दबाब दिइरहेका बेला यसको विपक्षीमा सुरुदेखि नै विरोध हुँदै आएको छ। मेरो नाम मनुविका, म यहाँ राष्ट्रिय जनमोर्चा समन्वय समिति गठन भएको छ भर्खरै, त्यसको सदस्य हो। अनि हामी यो एमसिसी विरुद्धको आन्दोलनमा हामी सुरुवाती चरणदेखि नै आन्दोलनमा छौँ।
अब अहिले हामीले यो आन्दोलन गर्नुको कारण के हो भने एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन यसले चाहिँ यो पास गर्नुपर्छ भनेर अमेरिकाले अहिले पनि दबाब दिइरहेको छ, आज पनि दबाब दिइरहेको छ, हिजो पनि दबाब दिइरहेको छ, नभए हामी फिर्ता लैजान्छौँ भनिरहेको छ होइन। त्यसलाई हामीले के भनेका छौँ भने हामीले यो चाहिँ बरु खारेज गरियोस्, यो राष्ट्रघाती छ, हाम्रो देशमा देश अनुकूल छैन होइन, यो चाहिँ खारेज गरियोस्, हामीलाई चाहिएको छैन, नेपाल जस्तो देशलाई चाहिएको छैन। उनीहरूको त्यो हामीले त्यो डकुमेन्टहरू हामी सबै नेपालीहरूले अथवा हामीले मात्रै पनि हामी पनि अध्ययन गर्न नसक्ने खालका त्यस्ता डकुमेन्टहरू गराइदिइरहेको छ होइन। ती सम्झौताहरूलाई यदि यहाँ लागू भयो भने नेपालको अस्तित्व रहने छैन भन्ने जस्तो त्यस्तो खालको चाहिँ कुराहरू भएको कारणले गर्दा हामीले यसको विरोध गर्नुपर्छ। मैले तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने आम नेपालीहरूले अहिले चाहिँ यो कुनै एउटा सामान्य चाहिँ खालको त्यो राष्ट्रघात हुँदैन यसमा। त्यसले गर्दाखेरि आम नेपालीहरूले यसको विरोध गर्नुपर्छ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ अहिले नेपालीहरू चाहिँ संसारभरि पुग्नु भएको छ कामको सिलसिलामा जे भए पनि होइन। त्यो सिलसिलामा जहाँ आफू हुन्छौँ त्यो ठाउँबाट थोरै भए पनि आवाज उठाएर हामीले यसको विरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तै आफूहरूले स्वाधीन राष्ट्र चाहेकाले देशै एमसिसीको विरोधमा रहेको आशय व्यक्त गर्नुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलनका केन्द्रीय सदस्य नन्दकिशोर पन्त। हामी विरोधमा छौँ, समग्र यो देशै विरोधमा छ। यो आज 2 करोड 95 लाख जो जनसङ्ख्या छ त्यो नै एमसिसीको विरोधमा छ। हामी यो स्वाधीन राष्ट्र चाहन्छौँ। सरकार भने त अब त्यो बुख्याचा त हो नि, के हो र सरकार भने त? सरकार भने त गरिब जनताको ट्याक्स खाने, भ्रष्टाचार गर्ने, अनैतिकता गर्ने, योग्य मान्छेलाई रोजगारी नदिने, अयोग्यहरूलाई भित्र्याउने यो विदेशी दलालहरूको चाहिँ उहाँहरू एउटा साझा चौतारी उहाँहरूबाट केही सम्भव छैन। जहीँ पनि त्यस्तै हो। अफगानिस्तानमा जम्मा 2 मिनटमा भाग्न भ्यायो त्यो अशरफ घानी, जम्मा 2 मिनटमा। यी दलालहरूलाई त भ्याकुर खेद्नुपर्ने हो। अब जनता एकजुट भएर लखट्नु पनि पर्छ, यिनीहरूलाई राख्नुहुन्न। किन नसक्नु? हामी वीर नेपालीहरू, योद्धाहरू, हामी यत्रो पुर्खाहरूले आर्जेको देशका हामी प्रतिनिधिहरू किन नसक्नु? बलभद्र कुँवर एक्लैले त लखटेका थिए। हामी त यहाँ यत्रो छौँ। जसले त्यहाँबाट चाटेका छन्, जसले घिचिया छन्, जसले डकारेका छन्, त्यो पचाउनलाई उनीहरूको त्यो पेस्की एडभान्स पचाइसकेका छन्। अब त्यो पत्ला भनेर उहाँहरूले त्यस्तो बोल्नु भयो। फेरि तपाईँ चाहिँ खान नपाएर होला भन्ने हो, त्यो होइन। हामी निरन्तर छौँ यो देशको लागि। के छ र? हामीले हाम्रो छोराको लागि, नातिका लागि, नातिनीका लागि, छोरीहरूको लागि यो देश राखिदिने हो। हामीलाई केही स्वार्थ छैन। हामी एकदम निस्वार्थ। त्यो भनेर फेरि तपाईँले कस्तो निरपेक्ष कुरा गर्नुभयो भन्नु होला। होइन, देशका सवालमा है बरु हामी भारी बोकेर खान्छौँ, बालुवा चालेर खान्छौँ, तर देशलाई हामी बिक्री हुनबाट रोक्छौँ। यो निश्चित कुरा हो। यो सबैलाई चेतना भयो। फेरि हामी असमूल देश हो हाम्रो। हामी न चीनतिर ढल्कन्छौँ, न अमेरिकातिर ढल्कन्छौँ, न भारततिर ढल्कन्छौँ। हामी स्वतन्त्र देश हो, स्वाधीन देश हो र हाम्रो असमूलको सिद्धान्त अन्तर्गतै हामी चल्छौँ। त्यसो त गठबन्धन छाडेर एमसिसी पास गर्न काङ्ग्रेस तयार भइसकेको छ। अन्य दलहरूमा पनि एकरूपता भने देखिँदैन। सायद ठूला भनिएका दलहरू विरोधमा सडकमा उत्रिएका भए काङ्ग्रेसको यस्तो निर्णय पनि हुने थिएन होला। अमेरिकाको धम्कीपूर्ण फोन पनि आउने थिएन। त्यसैले त एमसिसी परियोजना नेपालको हितमा नभएको दाबी धेरैको छ। म कुमार श्रेष्ठ, नेकपा मालेको पोलिट ब्युरो सदस्य। हामी एमसिसीको विरोधमा जुन बेलादेखि तपाईँको एमसिसीको चाहिँ मुभमेन्टहरू भयो, हाम्रो पार्टी नेकपा माले र म स्वयं पनि हामी चाहिँ विरोधमै छौँ। हामी यो राष्ट्रगति एमसिसी सम्झौता हो, यसको विरोध सबै नागरिकले गर्नुपर्छ। सबैभन्दा पहिला के हामीले बुझ्नुपर्छ भने एमसिसी एउटा तपाईँको परियोजना, एउटा सम्झौता नेपाल सरकारलाई चाहिँ दिने तपाईँको उनीहरूले लगानी भनेको छ। नेपाल सरकार चाहिँ तपाईँको यो चाहिँ तपाईँको सित्तैमा पाएको अनुदान भनेर बुरुक उफ्रिराखेको छ। यो होइन। तपाईँको यदि तपाईँको अनुदान हो भने नेपालको एउटा सार्वभौम संसदले तपाईँको चाहिँ किन चाहिँ अनुमोदन गर्नु पर्यो? तपाईँको चाहिँ सित्तैमा लगानी गर्ने हो भनेदेखि त्यहाँको एउटा त्यो अमेरिकाको परियोजना, एउटा एमसिसी भन्ने परियोजनाको एउटा कर्मचारी र नेपालको चाहिँ तपाईँको सार्वभौम संसद बिचमा चाहिँ सहमति भएर तपाईँको चाहिँ नेपालको संसदले पास गर्नुपर्ने किन? यो सरासर तपाईँको राष्ट्रघात छ एउटा। दोस्रो कुरा के छ भने अमेरिका र नेपाल बिचमा चाहिँ एउटा कूटनीतिक सम्बन्ध छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ। ठिक छ, अमेरिकाले नेपाललाई चाहिँ लगानी गर्यो, ठिक छ। त्यो भारतको तेस्रो देशको किन चाहिँ तपाईँको अनुमति लिनु पर्यो? तेस्रो देशको भारतको चाहिँ किन तपाईँको प्रत्यक्ष हस्तक्षेप हुनु पर्यो?
त्यो छैन। त्यसले गर्दाखेरि यी विविध कुराहरूले गर्दाखेरि अब अर्को कुरो अहिले पछिल्लो समय चाहिँ नि आइराखेका छन् कुराहरू, पछिल्लो समय चाहिँ राष्ट्रघातका कुराहरू आइराखेका छन्। त्यसले गर्दाखेरि हामी अनवरत रूपमा खटिराखेको छौँ। यो तपाईँको राष्ट्रहितमा छैन। र म दोस्रो कुरा के भन्छु भने नि, हिजो अस्ति भर्खरै तपाईँको नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेछ। त्यो बैठकको एकल तपाईँको चाहिँ निर्णयले एमसिसी पारित गर्नुपर्छ भन्ने छ। म के भन्छु भने यहाँबाट यदि नेपाली काङ्ग्रेसमा साँच्चै राष्ट्रवादी चाहिँ नि देशभक्त त्यहाँ चाहिँ नेताहरू थिए भने मैले पटक पटक उठाइराखेको छु। त्यो नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले हामीले खाने तलब भत्ता सेवा सुविधा अँध्यारो कोठामा बसेर कानुन संशोधन गरेर खाने ब्रह्मलुट गरेर यो राष्ट्रको सम्पत्ति ध्वस्त बनाएको छौँ, यो कटौती गरौँ। यो एमसिसी जस्तो राष्ट्र अहित चाहिँदैन भनेर चाहिँ तपाईँको राष्ट्र नागरिकको हितमा चाहिँ तपाईँको उनीहरूले कार्य सम्पादन समितिले निर्णय गर्नुपर्थ्यो। त्यसैले यो तपाईँको चाहिँ कुनै कोणबाट पनि यो नेपालको हितमा छैन, यो चाहिँ अहितमा छ। तपाईँ हामी सबै लागेर यो एमसिसी नेपालबाट चाहिँ तपाईँको परास्त गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ। नेपालमा यो चाहिँ तपाईँको यस्तो खालको चाहिँ तपाईँको राष्ट्रघाती सम्झौतालाई, राष्ट्रघाती चाहिँ त्यो यो लगानीलाई, यहाँ त भोलि तपाईँको चाहिँ अमेरिकी सेनाहरू नेपालमा परेड खेल्छन्। तपाईँको यहाँ त चाहिँ हामी कोही पनि बाँकी रहँदैनौँ। आज जान्छन् तपाईँको चाहिँ अमेरिकाले तपाईँको चाहिँ एमसिसीको एउटा चाहिँ कुटिल चालबाजीमा चाहिँ लगानी गरेको छ। त्यहाँ त्यो राष्ट्रहरू तपाईँले हेर्नुहोस् त, हामी हेरौँ त, हिजो इराकलाई हेरौँ, लिबियालाई हेरौँ, तपाईँका चाहिँ सिरियालाई हेरौँ, कस्ता खालका चाहिँ गतिविधि गरेको छ। त्यसले गर्दा यो अमेरिकीको नेपालमा चाहिँ नेपालको हाम्रो चाहिँ माटोमा हाम्रो छातीमा परेड खेल्ने चाहिँ सुनियोजित हो। त्यसैले यी देशका राष्ट्रघाती गद्दार नालायक यी चाहिँ तपाईँको आफूलाई माथि पुगेर ब्रह्मलुट गर्ने सर्वसत्तावादीहरूको अन्त्य गर्नुपर्छ। एमसिसीलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। मेरो नाम मोहनराज साके हो। म यस नेपाल विरोधी एमसिसीको विषयमा आज विभिन्न कार्यक्रम थियो, त्यस सिलसिलामा आज म इरटेर आएको थियो। एमसिसीको विरोध किन गर्नु पर्दाखेरि हाम्रो देश नेपाल हो, हाम्रो परापूर्वकालदेखि स्वतन्त्र राष्ट्र हो। अब एमसिसीले के गर्दछ भन्दाखेरि यो परापूर्वकाल जुन हाम्रो स्वतन्त्र राज्य छ, सार्वभौमिक राज्य छ, यसलाई चाहिँ नि विखण्डन र त्यसलाई चाहिँ नि विसङ्गति विकृति ल्याउने यसले कोसिस गरेको छ। त्यसैले त्यसलाई हामी नेपालीहरू सबैले हामीले विरोध गर्नुपर्छ यसलाई। किनभने पछि हामीले विरोध गऱ्यौँ भने पछि हुन्छ त्यो पास भइसकेपछि जुन आफ्नो जुन सार्वभौम सत्ता छ, आफ्नो चाहिँ सिद्धान्त छ, आफ्नो धर्म संस्कृति सबै छ, त्यसलाई अरूको देशले हामीले चाहिँ हस्तक्षेप गर्न साथै के हुन्छ भन्दाखेरि हाम्रो जुन आफ्नो भन्ने त्यसलाई चाहिँ नि पछि पाग्ला जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ यसलाई विरोधी गर्नुपर्छ सारा नेपाली। किन भन्दाखेरि हामी परापूर्वकालदेखि हाम्रो सैनिक छ, सुरक्षा निकायहरू छ, सबै छ, तैपनि आज तिनीहरूको अधिकार छ। किनभने जनताको र त्यो जुन चाहिँ नि सुरक्षाकर्मीहरूको सम्बन्ध त्यति नजिकै छ कि हाम्रो घनिष्ठ सम्बन्ध छ। पछि यो पास भइसकेपछि के हुन्छ भन्दाखेरि तिनीहरू जम्मा आर्मी आउँछ, यता विभिन्न तिनीहरू निकाय आउँछ। हामी जनताले तिनीहरूलाई विरोध गर्ने कि नगर्ने, तिनीहरूले विरोधी काम गर्छ यो नेपालको, अनि हामी सारा जनताले त्यसलाई चाहिँ विरोध गर्ने कि नगर्ने, त्यस बेलाको मूल प्रश्न अहिलेको छ। त्यसैले हामीले सबैले विरोध गर्नै पर्छ त्यो, किनभने हामीले त्यस्तो विरोध नगर्यो भने पछि पछुताउनु पर्ला। अहिले एमसिसीका विषयमा राजनीतिक प्रश्नहरू त उठेका छन् नै, तर त्यो भन्दा पनि बढी कानुनी प्रश्न उठिरहेको देखिन्छ। एमसिसी नेपालको कानुनभन्दा माथि छ, अन्यथा यसलाई किन संसदमा लैजानु पर्यो भन्ने जस्ता कानुनी प्रश्न उठेका छन्। वास्तवमा नेपालको आर्थिक विकास र गरिबी निवारणका लागि एमसिसी अमेरिकाले जुन आर्थिक सहायता प्रदान गर्ने भनेको छ, यो देशको हितका लागि नै दिन खोजेको जस्तो देखिन्छ। तर यो सम्झौता वास्तवमा नेपालको राष्ट्रहित, राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा रहेको यो भनाइले इङ्गित गर्छ। म नारायण सापकोटा, राष्ट्रिय जनमोर्चा केन्द्रीय समन्वय समितिको सदस्य हो। वास्तवमा एमसिसी जुन सम्झौता छ यो नेपालको राष्ट्रहित, राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय चाहिँ स्वतन्त्र एउटा परराष्ट्र नीतिको विरुद्धमा छ र यसलाई एउटा अनुदानको नाममा अमेरिकाले आफ्नो स्वार्थ लागू गर्नको लागि इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा यसलाई चाहिँ उभ्याउन खोजिरहेको छ। यो हाम्रो स्वार्थको यदि नेपालको राष्ट्रिय हित विपरीत थिएन भने आज सम्झौता भएको 5 वर्षसम्म नेपालको संसदले पास नगर्दा पनि अमेरिकाले जसरी विरोध गरिरहेछ, यसलाई पास गरेर दबाबिरहेछ।
त्यस कारणले अनुदान लिनको लागि जुन बाध्य पार्न दबाब गरिरहेको छ त्यस कारणले यसमा स्वार्थ छ, नेपालको स्वाभिमानको विरुद्धमा छ। नेपाललाई एउटा अफगानिस्तान र सिरिया लिबिया बनाउने जुन खेलबाट यो प्रश्न एउटा चाहिँ आएको छ भन्ने कुरा स्पष्ट छ। किनकि आज जुन अनुदानको नाममा नेपाललाई चाहिँ विकास गर्ने जुन कुरा गरिएको छ, वास्तवमा 48 सालमा निजीकरण र उदारीकरणको नीति लिएर आज नेपाल पुरै चाहिँ एउटा परनिर्भर भएको छ। आज नेपालको निर्यातले पेट्रोलियम पदार्थको आयात गर्न समेत पुग्दैन भने यदि एमसिसीमा हामी एउटा चाहिँ यो सम्झौतामा फस्यौँ भने नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको सार्वभौमसत्ता, अखण्डता समाप्त हुनेछ। त्यसकारण देशको स्वाभिमान रक्षाको लागि हामी यो आन्दोलनमा सहभागी भएका हौँ। त्यसो त एमसिसीको विरोध गर्नुपर्नाको कारण खुलस्त पार्नुहुन्छ नेपाली काङ्ग्रेस बीपी पक्षका उपसभापति पुष्पराज पराजुली। एमसिसीको विरोध गर्नुपर्नाको कारण चाहिँ यो एमसिसी भनेको अमेरिकाको इन्डो पेसिफिक रणनीतिक अन्तर्गतको परियोजना हो भन्ने खालको कुरा मलाई छ संसारका धेरै घटनाक्रमले पुष्टि गरिसक्यो। यस कारणले अब यो जबकि अमेरिकाको रणनीतिक हिसाबमा विशेष गरेर नेपालको भूमि भारत र चाइनालाई नियन्त्रण गर्नका लागि उनीहरू नेपालको भूमिलाई उपयोग गर्न चाहन्छन् र हामी नेपालको भूमि विदेशी हाम्रा मित्र शक्तिहरूको विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिनु हुँदैन। त्यस कारणले पनि हामीले यो एमसिसी खारेज गरिनुपर्छ। एमसिसीमा भएका जुन प्रावधान छन् जो नेपालको सार्वभौमिकताभन्दा विपरीत जो एमसिसी परियोजना जहाँ लागू हुन्छ लागू भएको ठाउँमा अमेरिकी कानुन समेत प्रयोग हुन सक्ने नेपालको कानुन प्रयोग हुँदैन भन्ने प्रकृतिका जो सम्झौता छन् यो सम्झौताका कारणले पनि हामीले नेपालको भूमिमा विदेशीको कानुन प्रयोग गर्नु हुँदैन। पहिलो नम्बरमा यो अमेरिकी प्रोजेक्ट होइन, नेपाली प्रोजेक्टको रूपमा अगाडि बढाइनुपर्छ। अहिले एमसिसीले यो जुन ट्रान्समिसन लाइनको जो कुरा गरेको छ यो अमेरिकी प्रोजेक्टको रूपमा, यसमा सबै अमेरिकी रूपमा कानुनको मात्रै यसमा उपयोग हुन्छ। यस कारणले पनि हामीले यो परियोजना नेपालभित्र हुने संसारको कुनै पनि राष्ट्रले गरेको सहयोग हामी स्वीकार्न तयार छौँ। तर कुनै पनि शर्तको नाममा जुन ढङ्गले चाहिँ यो एमसिसी परियोजना आएको छ यो परियोजनालाई चाहिँ स्वीकार गर्दा नेपालको असंलग्न परराष्ट्र नीतिको सिद्धान्तभन्दा विपरीत हुन्छ र यदि एमसिसी पारित गरेको अवस्थामा हामी अमेरिकाको सहयोगी राष्ट्र सदस्य राष्ट्रको रूपमा रूपान्तरण हुन्छौँ जो नेपालको लागि दीर्घकालीन रूपमा धेरै ठुलो नोक्सान हुन सक्छ। तसर्थ नेपाल असंलग्न परराष्ट्र सिद्धान्त परराष्ट्र नीतिको सिद्धान्तमा अडिनुपर्छ। त्यसका लागि पनि एमसिसीको यथावस्थामा पारित गरिनु हुँदैन। त्यसैले नेपालले यो परियोजना खारेज हुँदा नोक्सान हुन्छ भनेर डराउन पनि कुनै कारण छैन। त्यसैले नेपालका नेताहरूले यसलाई हिम्मतका साथ संसदले त्यो खालको निर्णय गर्न सक्ने ताकत राख्नुपर्छ। यसको लागि हामीले संसदलाई नै यसको बारेमा दबाब दिने अभियानका रूपमा हामीले यो अभियान प्रारम्भ गरेका छौँ। जहाँसम्म लाग्छ नेपालका माननीयहरूले पनि सार्वजनिक स्थलमा थोरै नेता मात्रै सार्वजनिक ढङ्गले बोलेका छन्, धेरैजसो नेतृत्व अहिलेसम्म पनि यसको पक्षमा खुल्न सकेका छैनन् र सबैको मनमा लागेको छ यो परियोजना देशघाती छ, राष्ट्रघाती छ, त्यसैले यसलाई पारित गर्नु हुँदैन भन्ने कुरामा चाहिँ अहिले नेपालका सबै माननीयहरू समेत पनि त्यो खालको कुरामा छन् भन्ने हाम्रो विश्वास छ र उनीहरूलाई बल प्रदान गर्नका लागि हामीले पर्सि यहाँदेखि माइतीघर मण्डलादेखि हामी सिंहदरबारसम्म दबावको स्वरूप एउटा र्यालीको आयोजना गर्दैछौँ र यहाँहरूले पनि त्यसलाई त्यही ढङ्गले अगाडि बढाइदिन हार्दिक आग्रह गर्दछु। नेपालले अनुदान सहायता लिन थालेको करिब 70 वर्ष पुग्यो। अन्य कुनै सहायतामा प्रश्न उठेको थिएन। तर एमसिसी परियोजनामा यति धेरै विरोध किन भयो त? पक्कै पनि यो परियोजना नेपालको हितमा नभएकै हो त? मेरो नाम श्रीराम कणेल, म चाहिँ यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको वरिष्ठ उपाध्यक्ष हुँ। अब अहिले तपाईँले सबैलाई थाहा छँदैछ कि अमेरिका इम्पोज गर्न चाहन्छ एमसिसी। त यो त डोनेसन हो नि, डोनेसन भने त इम्पोज गर्ने विषय होइन। यो तपाईँको उहाँहरूले स्वतन्त्र तरिकाले दिने हो र हामीले सहज स्वीकार गर्नुपर्ने विषय हुनुपर्ने हो। त यो सहज स्वीकार गर्नुपर्ने विषय हुनुपर्नेमा त्यसो नभएर दबावका साथ स्वीकार गर्नुपर्ने अथवा एजेन्ट बनेर स्वीकार गराइने जस्ता खेलहरू जुन भयो त्यसका पछाडि जुन सम्झौताका केही नियमहरू भए सबैलाई जानकारी भइसकेकै विषय हो। त त्यो जुन नियम अन्तर्गत चाहिँ तपाईँको पार्लियामेन्टमा तपाईँले चाहिँ रेटिफाई गर्नुपर्ने जुन कुरा आयो त रेटिफाई त ठिक छ, त्यो पनि समस्या होइन। तर के समस्या हो भने रेटिफाई गर्दाखेरि त्यो एमसिसीको कानुन अथवा अमेरिकामा भइरहेका कानुनहरू अथवा बन्ने कानुनहरू समेत अमेरिका नेपालले लागू मान्नुपर्ने, नेपालका कानुनभन्दा अमेरिका कानुनहरू चाहिँ माथि हुने होइन। अब एमसिसी विल प्रिभेल होइन ओभर द डोमेस्टिक ल अफ नेपाल। अब यो त के छ भन्दाखेरि यो त फेरि यो त सार्वभौम जुन सबरेन मुलुक हो, यो सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्छ। नेपाली जनतामा निहित रह्यो सार्वभौम सत्ता
कि अमेरिकामा पुग्यो त नेपाली जनताको सार्वभौम सत्ता त राष्ट्रको चाहिँ नि जुन राष्ट्रियता हो राष्ट्रियताका धेरै अर्थ लाग्छन् 2-4 पोइन्टहरू म त्यता गइनँ तर राष्ट्रियता वास्तवमा यो समग्र चाहिँ नि अधिकार त यो एमसीसीले अमेरिकामा पुर्याउने देखियो जस्तो कि तपाईको चाहिँ नि अब इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ अब भारत र चाइना जस्ता ठुला देशको बीचमा बसेको यो सानो यसको चाहिँ नि एउटा नेपालको छुट्टै अलग्गै महत्त्व छ अर्कातिर फेरि सुन खानी फलाम खानी तामा खानी युरेनियमहरू जस्ता चाहिँ नि खनिज पदार्थहरूले चाहिँ नि सुसम्पन्न यो मुलुक छ अब उसको स्वार्थ केमा छ भन्ने कुरा हामीले त थाहा पाउँदै गर्दा 50 वर्ष बितिसक्छ जतिखेर नेपालमा उही एउटा साथीले भन्नुहुन्थ्यो जब साउथ अफ्रिकामा यिनीहरू चाहिँ गए युरोपियन्सहरू गए त्यतिखेर उनीहरूले के भने ईश्वरलाई जप ईश्वरको ध्यान गर बाइबल पढ भगवानलाई ध्यान गरेर सब ठिक हुन्छ भने र बाइबल दिए र हामी बाइबल समातेर ईश्वरको ध्यान गऱ्यौँ जब आँखा खुल्यो त्यतिखेर यिनीहरूको हातमा शासन सत्ता थियो हाम्रो हातमा बाइबल त्यस्तो अवस्था नहोस् त अब नेपालमा यिनीहरूले 40-50 वर्षदेखि नै नेपालको चाहिँ नि जातिगत विषयलाई नेपालको धर्मगत विषयलाई चाहिँ नि तपाईँको कसरी डिभाइड गर्ने र त्यहाँ कसरी भित्र घुस्ने भन्ने विषयमा विभिन्न बुक्सहरू निस्किएका छन् अब त्यो त धेरै लामो चर्चा नगरौँ त त्यो त्यसका पछाडिको कारण तत्त्व के होला त कारक के होला त भन्दाखेरि जसरी पनि के छ भन्दाखेरि हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि तपाईँको कुनै पनि मुलुकसँग हामी चाहिँ अब यो हामी वीरेन्द्रले नै चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न खोजे कि असंलग्न परराष्ट्र नीति हामी संलग्न हुन चाहन्नौँ कसैसँग पनि किनभने हामी सानो मुलुक छ हामी कसैसँग युद्धमा अथवा अन्य कुनै चाहिँ तपाईँको विवादमा हामी संलग्न हुन थाल्यौँ भने त्यो हामीलाई असहज हुन्छ त्यसो हुनाले हामी संलग्न हुन चाहँदैनौँ त यहाँ के भइरहेको छ भने जबरजस्ती चाहिँ तपाईँको संलग्न गराउन खोजिएको छ त्यो संलग्नताले हामीलाई चाहिँ के गर्छ भन्दाखेरि अत्यन्त ठुलो अहित गर्छ त्यसो भएको हुनाले हामीले नो एमसीसी भनेको हो त त्यो करेक्सन गर्ने जुन करेक्सनको पाटो छ यदि करेक्सन हुन्छ भनेदेखि त मैले त भन्ने गरेको छु एउटा एमसीसी होइन हामीलाई त 75 जिल्लामा 75 एमसीसी देऊ न हामी त त्यसको स्वागत गर्न चाहन्छौँ अमेरिका हाम्रो चाहिँ नि अहिले 70-72-75 वर्षदेखिको एउटा चाहिँ नि द्वैत सम्बन्ध कायम भएको कन्ट्री हो उसँग त हामी यो सम्बन्ध त निरन्तर राखिरहन चाहन्छौँ हामी यो सम्बन्ध तोड्न चाहँदैनौँ जसरी अहिले चाहिँ यो विदेशी सहायक मन्त्रीले चाहिँ जुन तरिकाले नेपाललाई चाहिँ अब फरक ढङ्गबाट चाहिँ कूटनीतिक तरिकाले चाहिँ अब विश्लेषण गर्न जरुरी छ के भनेर भन्ने कुरा सुनिएको छ यो खालको चाहिँ तपाईँको एउटा मुलुकको बारेमा एउटा व्यक्तिले यसरी सहज तरिकाले बोलिदिँदै गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ ठुलो हुनसक्छ त्यसो भएको हुनाले त्यस्ता व्यक्तिले त्यसरी बोल्नु हुँदैन र शेरबहादुर देउबा लगायतले जुन चाहिँ अहिले एमसीसी पास गर्नको लागि जुन तरिकाले जोडका तोड कसिराखेको छ त यो मुलुक शेरबहादुर देउबाको मात्रै होइन र काङ्ग्रेसका केही झुन्डहरूको होइन र काङ्ग्रेसका केही झुन्डभित्र जुन अमेरिकी दलालहरू छन् तिनीहरूको मात्रै होइन अब त्यसभित्र चाहिँ तपाईँको अहिले तपाईँले देखिराख्नुभयो त्यो महासचिव होइन युवा चाहिँ नि एउटा मुलुकको चाहिँ नि भविष्य भन्ठानेको अब चाहिँ नि उनीहरू चाहिँ पनि अब यसको चाहिँ पक्षमा यसरी बोलिराखेका छन् त यो हितकर चाहिँ नि यस अर्थमा छैन त त्यस भन्दै गर्दाखेरि करेक्सन गरेर पास गर हामीलाई चाहिँ सहयोग नचाहिएको पनि होइन हामी हाम्रो गरिबी हामीलाई थाहा छ नि हामी फेरि के छ भन्दाखेरि आफ्नो हैसियत हामीले नबुझ्या पनि होइन त्यसै विरोध गरे होइनन् मान्छेहरूले यहाँ आएर त यिनीहरू चाहिँ के त भन्दाखेरि उही एमसीसीको चाहिँ जुन ठुलो बजेट छ यसमा चाहिँ तपाईँको लप्प चाहिँ खानको लागि आफ्नो मान्छे भर्ती गर्नको लागि यसो धेरै लामो म अहिले गइनँ जुन चाहिँ एमसीसीले जुन प्रोजेक्ट तयार गर्दैछ त्यो प्रोजेक्ट त त्यो तपाईँको चाहिँ जम्मा 25% त्यसको बजेटले नेपालले तयार गर्न सक्ने रहेछ त्यो एमसीसी किन चाहियो फेरि अरू भ्रष्टाचारका कुराहरू त त्यसै छँदैछन् होइन बेरोजीका कुराहरू त छँदैछन् यो सबै व्यतिथि विसङ्गतिका माझ हामीले यी सबै कारणले गर्दाखेरि हामी एमसीसीलाई चाहिँ हामी चाहिँ के त भन्दाखेरि मुलुकका लागि एउटा ठुलो घातक चाहिँ तत्त्व हो घातक सम्झौता हो यो त्यसो भएको हुनाले यो सम्झौतालाई यदि स्वीकार गर्ने हो भने सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतले स्वीकार गर्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु धन्यवाद प्रदर्शनमा एमसीसी खारेज गर लगायतका नारा लगाइएसँगै यो अभियानलाई निरन्तरता दिने प्रदर्शनकारीहरूको प्रतिबद्धता छ ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल काठमाडौँ।